यो कुरा दोहोऱ्याइरहेको छु, एउटा रुम राम्रैसँग चलिरहेको थियो अनि फ्याट्ट त्यहाँ म पुगेँ अनि मलाई चित्त बुझेन त्यो कुरा, हात उठाउँदा म बाई द वे माथि जान पाएँ अनि एकजना साथी सर हुनुहुन्थ्यो, अब राम्रै लगानी छ होला सायद उहाँको बजारमा, इन्फ्लुएन्स पनि राम्रै छ होला, यो त सुपर बुल हो साथी हो, सुपर बुल लगानी गरौँ, सब ठिकठाक छ भनेपछि, अनि त्यो कुरामा मलाई चित्त बुझेन क्या त्यतिखेर, बुल त बुल हो, वाट डु यु मिन बाई सुपर बुल, होइन मेरो दिमागमा त्यो आयो, अनि तपाईँले सुपर बुलको कन्सेप्ट यसरी कन्भे गरिरहँदा सुपर बियरिस चाहिँ सँगसँगै लिएर जानुपर्छ कि पर्दैन त भन्ने खालको मैले जिज्ञासा अलिकति त्यसरी राख्दाखेरि अनि मलाई फ्याट्ट तल झारियो। यसको अर्थ के बुझ्नु पर्यो भने बुलबुल बुलबुल मार्केट माथि जान्छ भन्दै गर्दाखेरि त्यो मार्केट माथि जानुको अर्थ तपाईँले किन्दै हुनुहुन्छ भने त्यो कसैले तपाईँलाई बेच्दैछ भन्ने कुरा बुझ्ने हो। अनि अर्को पक्षबाट जस्तो मैले मलाई लाग्ने कुरो, अत्यन्तै तपाईँलाई दुःख दिने मान्छेको मृत्यु भयो, तपाईँ त्यहाँ चाहिँ हाम्रो सामाजिक परम्परा, हाम्रो मानवताको नाताले, नैतिकताको नाताले तपाईँको त्यो दुःख दिने मान्छेको घरमा एउटा समवेदनाको पत्र लिप्टो बोकेर जानुहुन्छ कि, मलाई चाहिँ एकदम उहाँको मृत्युमा म एकदम दुःख लागेको छ, उहाँको आत्माले चिर शान्ति प्राप्त गरोस्, यस्तो यस्तो कुराहरू ओठे समवेदनाहरू दिन्छौँ हामी, तर भित्रभित्र त्यो मान्छे खुसी भइरहेको हुन्छ, खास उसलाई त्यहाँ दुःख लागेको हुँदैन, तर अर्काको लागि चाहिँ दुःख लाग्यो भनिरहेको हुन्छ। हाम्रो मार्केटमा कतै त्यो कन्डिसन छ कि छैन भनेर हामीले छामेर चाहिँ हेर्न सक्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। अब कतिपय स्क्रिप्टहरू मेरो पनि घाटामा छ, अघि हाम्रो साथीहरूले भने जस्तो हुन्छ, सबैको स्क्रिप्टहरू घाटामा छ, अहिले 100% प्रफिटमा को होला र भने कति स्क्रिप्टहरू हाम्रो एकदम फाइदामा पनि होला, डब्लुएसी डब्लुएसिसी लो बनाएर बसेका स्क्रिप्टहरू त्यो पनि होला, तर कुरो के हो भने यो ट्रेडिङको हिसाबले चाहिँ यो एउटा धर्म रहेछ सेयर बजारको, तपाईँलाई सकेसम्म महँगोमा बेच्न पाएँ भने म खुसी, होइन यो हामीलाई सबैलाई थाहा छ, सकेसम्म तपाईँसँग सस्तोमा त्यो चिज लिन पाएँ भने म खुसी, त्यो धर्म हो, त्यो भएर त्यो कुराहरूमा चाहिँ हामीले डिसिजन गर्दाखेरि कसैको कुराहरू सुनेर डिसिजन गरियो भने अन्ततगत हामीले बिहोर्नुपर्ने लस नै हो, यो एकदम दुर्वसत्य कुरा हो। यो कसैले आफू प्रशस्त हारेर अरूलाई प्रशस्त जिताउन चाहँदैन सेयर मार्केटमा, त्यो कुरा एकदम दुर्वसत्य कुरा हो। यता यो कुरोलाई मैले यहीँ छोडेँ, अर्को यो जुन सङ्घ सङ्गठनपट्टिको कुरोमा पनि मैले यही कुरा जोडेँ कि चाहे त्यो सङ्गठनको अध्यक्ष नै होस्, सचिव महासचिव कोषाध्यक्ष के हुन्छ त्यो होस्, उसले पनि ट्रेडिङको हिसाबले त अप्नाउने धर्म त यही हो, होइन आफूले टन्न चाहिँ एकुमुलेसन गरेर छ भने त उसले डिस्ट्रिब्युसन त गर्न पाउनु पर्यो, उसले चाहिँ बेचेर बसेको छ भने किन्न पनि पाउनु पर्यो अथवा पाउनु खोज्छ नि त, त्यस हिसाबले कहिलेकाहीँ त्यो कुराहरू रङ इन्फर्मेसनहरू मिसलिडिङहरू मिसगाइडहरू वास्तवमा भएको मार्केटमा प्रशस्त भएको हाम्रो मार्केटमा योभन्दा अगाडि भइराखेकै हो त्यो कुराहरू, त्यो कुरालाई चाहिँ हामीले फाइन्ड आउट गर्न सक्नु पर्यो। अब यो फाइन्ड आउट गर्ने त नवा आगन्तुक मान्छेलाई त यो फाइन्ड आउट गर्न सक्दैन, हो ल यस्तो राम्रो फलोअर फ्यान फलोअर भएको सरले यो कुरा भन्नुभयो यो त पक्का होला, हो हो मैले विश्वास गरेँ, मैले त किनेँ भनेर टिएमएसको चाहिँ दबाइहाल्छ बाई बटन, हो यो परिस्थितिलाई हामीले बुझेर सेयर शिक्षामा जोड दिनुपर्छ अहिलेको सङ्घ सङ्गठनहरूले, बजार बढोस् या घटोस् भन्ने कुरा चाहिँ बेग्लै कुरा हो, त्यतातिर जोड दिनु होइन, त्यहाँ हो भने एउटा इन्फ्लुएन्सको कुराहरू प्रभाव पार्ने कुराहरू मान्छेलाई चाहिँ ग्रुपिजम गर्ने कुराहरू चाहिँ बढी हाबी भएर जान्छ त्यतातिर जोड गरियो भने, तर सेयर शिक्षा भयो भने मान्छेहरू सचेत हुन्छन् जागरुक हुन्छन् र आफ्नो लगानी कहाँ गर्ने कतिखेर गर्ने कुन प्राइसमा गर्ने कति भोलमा गर्ने कति कित्तामा गर्ने भन्ने कुरा आफ्नो घाँटिएर हाल्ने नै क्षमता चाहिँ विकास गर्नु पर्यो सङ्घ सङ्गठनहरूले। र यो महासङ्घको कुरोमा चाहिँ धेरैचोटि आयो महासङ्घ बनाउनु पर्छ, यो पनि त्यस्तै हो, सुन्दा राम्रो सुनिने तर आफ्नो इन्ट्रेस्टको कारणले त्यो कुरामा चाहिँ एकदम क्रास आइरहेको एकदम झिकझ्याक भइरहेको हुन नसकिरहेको कुरा चाहिँ खास अरू त्यत्रो ठुलो कुरो के होइन इन्ट्रेस्टको कारणले हो, त्यो आफ्नो इन्ट्रेस्ट तपाईँको इन्ट्रेस्ट मेरो इन्ट्रेस्ट त हाम्रो त मिल्ला, तर माथि माथि गएपछि त्यो कुराहरू मिल्दैन, तपाईँले
कुन कम्पनी चलाउनु भएको छ, तपाईँ कुन पार्टीको कार्यकर्ता, तपाईँ कुन ग्रुपको चाहिँ सदस्य होइन, त्यो कुराले चाहिँ कुरो मिल्दैन। अनि यो हुन नसक्यो, खास वास्तविक तत्त्व यही नै हो। होइन भने यत्रो आन्दोलन भइरहेको छ, अथवा हिजो अस्ति पनि त्यत्रो आन्दोलन भयो होइन, त्यो आन्दोलनमा सबै मान्छेहरू किन सहभागी हुन सकेनन् भन्दाखेरि आफ्नो इन्ट्रेस्ट फरक छ नि त उनीहरूको। त्यो कुरा चाहिँ स्वीकार्नु पर्यो क्या लगानीकर्ताको लिडरसिपमा बस्ने मान्छेहरूले। हाम्रो इन्ट्रेस्ट चाहिँ फरक भएर अथवा खराब भएर चाहिँ हामी बिचमा एउटा मत चाहिँ बाजिन पुगेको, एकता हुन नसकेको भन्ने कुरा उहाँहरूले पहिलो कुरो स्वीकार्नु पर्यो। त्यो स्वीकार्ने पक्षमा उहाँहरू देखिनुहुन्न, प्रष्ट भाषामा देखिनुहुन्न उहाँहरू। किनभने हिजो नै मैले अस्ति जतिखेर दिपेन्द्र अग्रवालले आन्दोलन गर्दाखेरि तिलक सरलाई यही फोरममा सोधेका थिएँ, मैले प्रष्ट आफ्नै मुखले सोध्या, दिपेन्द्र अग्रवालले गरेको आन्दोलन र तपाईँले हिजो अस्ति गरेको आन्दोलनमा के समानता भिन्नता छ तिलक सर भन्न सोद्धाखेरि, होइन उहाँहरूले त मार्केट बढोस् भनेर यो 4-12 नीतिको लागि गर्नुभएको आन्दोलन हो नि भनेर उहाँले क्लब हाउसमा मलाई जवाफ दिनुभएको थियो। त्यहाँबाट चाहिँ के बुझ्यो भने इन्ट्रेस्ट फरक छ भन्ने कुरा प्रष्ट त्यहाँबाट इङ्गित हुन्छ त्यस्तो कुराहरूले। तर अहिलेको परिस्थिति मार्केट धेरै घट्यो। अघि मलाई साथीले एकजनाले सोध्नु पनि भएको थियो मार्जिन कलको चाहिँ के पीडा हो भन्ने खालको कुराहरू, त्यो पनि होला, मसँग त छैन त्यो मैले भने होइन। मार्केट घट्यो र आन्दोलन गर्नुपर्ने जरुरत देखियो एउटा ग्रुपले देख्यो, अर्को ग्रुपले चाहिँ अब इगो छ नि त, हिजो मलाई सपोर्ट गरेन त्यहाँ किन जाने भन्ने कुरो सायद भएर, यस्तै यस्तै कारणले यो महासङ्घ बन्न नसकेको होला मलाई लाग्छ। योभन्दा त्यत्रो ठुलो कारण केही पनि छैन। कसले कतिखेर कमाउने, कसले कतिखेर गुमाउने, उहाँहरू बिचमा पनि त तानातान खोसाखोस कित्ताहरू, तानातान खोसाखोस अथवा चाहिँ मार्केटलाई एउटा प्रेसर क्रिएट गर्ने कुराहरू चाहिँ भएको बुझेका छौँ नि हामीले होइन। त्यो कुरो खासमा त्यो कुरा हो कि त्यो जुन कुरा बाहिर आउनलाई निकै समस्या हुन्छ। अब अर्को कुरा म के भन्न चाहन्छु, मार्जिनल आएकै छ, मार्जिनल आएकै छ, अब मलाई आएछ भने म किन झुट कुरा बोल्ने लक्ष्य चाहिँ अलिकति त्यो भएर, जस्तो हामीले एउटा कुरा के प्रष्ट बुझ्नु पर्यो भने 4-12 नीति, 4-12 नीति भने हामी एकदम राग लाप्छौँ, मार्केटलाई घटाउनकै लागि यो नीति ल्याइएको त हो। तपाईँ हामीले सबैलाई थाहा छ, कसैलाई आजभोलि बल्ल थाहा भयो, कसैलाई त्यतिखेरै थाहा थियो भने कसैलाई बिचतिर थाहा भयो त्यो कुरा। तर एउटा कुरा हामीलाई थाहा भएन कि त्यतिखेर 4-12 नीति आउने बित्तिकै मार्केट घट्दैन, लिक्विडिटी त अहिले त मान्छेले क्यासमा कारोबार गरेका छ, कहाँ लोनमा कारोबार गरेका छ र भन्ने साथीहरू हुनुहुन्छ त आजभोलि दुला पस्नु भएको छ। त्यसको अर्थ के भन्नु भने अगाडि जो अहिले मार्जिन कल आउनेवाला साथीहरूलाई त्यतिखेर चाहिँ इन्साइडर काहीँ न काहीँबाट थियो कि यस्तो हुँदैछ तिमीले के गर्छौ है यो गरिहाल भन्ने कुरो केही न केही थियो इन्साइडर। जसरी एलसी टाइट गर्नुभन्दा अगाडि व्यापारीहरूलाई अब टाइट हुँदैछ तिमीहरूले के इम्पोर्ट गर्छौ भयभरको गरिहाल है भनेर जसरी इन्साइडर उनीहरूलाई थियो, त्यही टाइपको इन्साइडर उनीहरूलाई थियो भन्ने कुरा म चाहिँ ढुक्क छु, म आफू फुल्ली कन्भिन्स छु त्यो कुरामा हो। यो चिजलाई चाहिँ अहिले भएको आन्दोलनले निस्तेज पार्न, न्यूनीकरण गर्न, पुरै अब हटाउनलाई नै त भन्न नसकिएला, कसैको ज्वाइँ होला, ज्वाइँले लुसुकको कानमा गएर भनिदिएला होइन, तर भए पनि न्यूनीकरण गर्नको लागि त्यहाँ के बुदा छ? मेन बुदा हामीलाई चाहिने पर्ने बुदा यो होइन र के बुदा छ त? त्यो त्यो इन्साइडर कुराहरू जो कम्पनीको लागि मात्रै होइन, पोलिसीको इन्साइड, पोलिसीभित्रको इन्साइडका कुराहरू चाहिँ न्यूनीकरण हुनको लागि अहिलेको आन्दोलनमा बुदा राखिनु पर्यो। त्यो बुदा एउटा यस्ता यस्ता कुराहरूबाट कोर कुरा चाहिँ हामी जानु पर्यो। अनि यस्तो यस्तो कुरा आयो भने चाहिँ मान्छेको अहिले 5 लाख छ भने त्यसको 3 गुणा 15 लाख मान्छे चाहिँ त्यहाँ उत्रिन्छन् अनि सफलीभूत पनि हुन्छ त्यो आन्दोलन। होइन अब मैले आन्दोलन गरेँ उनीहरू मन परोस् या नपरोस् मेरो आन्दोलनमा आउनै पर्छ है, सहभागी हुनै पर्छ है भने मुडे खालको चाहिँ कन्भिन्सिङ वर्डले चाहिँ मान्छेहरू त्यहाँ सहभागी नहुन सक्छन्। सहभागी हुन् भन्ने चाहना हो तर नहुन सक्छन्।
भन्ने मलाई चाहिँ त्यस्तो लागेको छ। मैले यही कुरा भने हजुरले भनेको एकदम राम्रो कुरा हो, तर के हुन्छ भने यो मैले भनेको अब हामीले गरेन भने मार्केट झन् धराशायी हुन्छ भने देखेरै हो सर गरेको भाष। मार्केट धराशायी कसरी हुन्छ भने अब हामी त धराशायी भयो भयो, हामी त डुबेका डुबेका साथमै तुमको ले कि डुबेका भन्ने एउटा हिन्दी उखान जस्तै हुन्छ सर। त्यही भएर हो सर हामी लागेको अब आफै पुग्नु सर। लक्ष्मण सर एउटा बरु म सानो हजुरलाई रिक्वेस्ट गर्छु, बरु भोलि केही लगानी नगर्नु, भोलि मार्केट खोल्ने बेलामा यदि घर चलाउनको लागि तिन महिना भइसक्यो लगानी नगरेको छ। होइन मेरो एउटा सानो रिक्वेस्ट भने भन्नाले तपाईँलाई भने मैले आफैलाई पनि सम्झाउँछु पर्यो, बेच्नु परेपछि सेयर बेचेर नतिरिकन काटे तिर्नु त नि हामीले। होइन त्यो त भोलि हामीले तिर्नुपर्छ भन्ने कुरो त तपाईँले लोन लिने बेलामै नै सोचेको हो नि त, कुनै दिन त तिर्नुपर्छ भन्ने त लोन लिने बेलामै सोचेको हो नि त, यो अहिले मार्केट घटेको बेलाको कुरो होइन नि त। तपाईँले त लोन त लिएपछि त तिर्नु पर्यो नि त सर। सरकारले केही नयाँ नीति ल्याउँछ कि हामीलाई सेयर बजारलाई राम्रो गर्छ कि भनेर हो नि त सर, यो कुराहरू हजुरहरूले सम्झिनै हुन्न सर। अब के भन्नु होइन त्यो मैले भनिनँ, अहिले चलिरहेको आन्दोलन नै खराब हो भनिनँ कि, अहिलेको मैले यसो दुई चारवटा रुममा हेर्दाखेरि त कसैले जस्तो 46 सालको आन्दोलनमा यो आन्दोलनमा किन लाग्ने, गणेशमान नेता हुन्छ यो आन्दोलनमा किन लाग्ने, कृष्णप्रसाद नेता हुन्छ भने जस्तो खालको अहिले हाम्रो तुच्छ सोचहरू यहाँ विकसित भइरहेछ क्या। यदि हो भनेदेखि लागौँ न त, होइन भनेदेखि नलागौँ, किन छौँ बढ्छ कि घट्छ भनेर हो। अब अझै पनि ठुला भनिने मान्छेहरूले कतिसम्म घटाउन सक्छन् क्या, कतिसम्म मेरो यदि घर चलाउनलाई महिनाको 50,000 लाग्छ भने मैले यदि अझै पनि 2 लाख 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ मैले छुट्टै कारोबार नगर्ने हिसाबले मैले राखेँ भनेदेखि मेरो मार्केटले मलाई भोलि दिन्छ 100%, चाहे त्यहाँनिर अम्बिका प्रसाद पौडेल होस् नहोस्, पङ्कज प्रधान होस् नहोस्, अथवा अरू जो छन् नि सोकल्डहरू होस् नहोस्, मार्केट एकचोटि घटेपछि बढ्नुपर्छ भन्ने त यो त दुर्वस्थ्य हो त। मैले भनेको कुरा जब मार्केटमा सेयर अब 4-12 क्यापलाई अलिकति ल्यान्डिङ गरिदियो भने चाहिँ स्थिर रहन्छ, असार मसान्तमै तिर्नुपर्छ भने हजुरको यति सेलर आउँछ कि अब सबैले बेच्छ त अब सर, अब ब्याङ्कको ऋण तिर्नै पऱ्यो असार मसान्तभित्रमा, अनि किन्ने मान्छेको हुन्छ त नि त्यहाँ मार्केटमा किन्ने मान्छेको। एउटा कुरामा चाहिँ म दाजी सरलाई एकदमै सपोर्ट गर्छु, यो हामी एकदमै अहिले व्यक्तिगत स्वार्थको हिसाबले मेरो पनि सेयर बढ्दोस् भनेर मात्रै 4-12 हामीले ल जे जस्तो भए पनि समर्थन गर्नलाई आन्दोलनमा जाने भन्ने कुरो हो, 4-12 गलत छ, यो सचिनु हुँदैन, ठिक छ, जे पहिला थियो त्यही नै हुनुपर्छ, यसमा 100% सही छ यो कुरो। तर हामी हाम्रो यसलाई त अब परिमार्जिन मात्र गर्ने हो, 4-12 4-12 भनेको अब एउटा ब्याङ्कबाट 12 करोड मात्र लिनु पाउने बनाउने हो, तिनटा ब्याङ्कको मात्रै कुरो होइन सर, यो अब ठुलो लगानीकर्ताबाट सानो लगानीकर्तामा सेयर मार्केट आइसक्यो, त्यो पनि बुझ्नु जरुरी छ, ठुलो लगानीकर्ताबाट सानो लगानीकर्तामा सेयर मार्केट आइसक्यो, अब हिजोका दिन जस्तो छैन न, अब 1.5 लाख रुपियाँ 1.5 लाख जान्दा हुने त्यो जमाना छैन, अब ठुलोबाट सानोमा आइसक्यो, त्यो भएर पनि 4-12 हट्नुहुन्न भन्दा भन्दै पनि हामीले लगानी गरेको बढिहाल्छ कि भनेर जाने जमात बढी छ क्या अहिले। सर केही भन्न खोज्दै हुनुहुन्छ? हजुर जस्तो यस्तो नि सर, अब मार्केटमा अब अलिकति जस्तो एउटा बिट्विन पोइन्टबाट हामीले हेर्दाखेरि ठिकै छ नि त, ल 4-12 ल ठिक छ, यसलाई हटाउनु पर्छ भन्ने एङ्गलबाट एउटा सोचौँ, ल एउटा चिन्तन गरौँ, मार्जिन कल आयो रे, धेरै पीडा भयो, आखिरी त्यो सेलिङ दिनुपर्ने छ भने त साना लगानीकर्ताले पनि त्यो सेलिङलाई त थाम्नु पऱ्यो, लिनु पऱ्यो होला, थाम्न सकोस् या नसकोस् दोस्रो कुरा हो, तर साना लगानीकर्ताले पनि त त्यो लिनु पऱ्यो नि, एउटा पाटो त्यो। अनि यो साना र ठुला भन्ने कुरामा वास्तवमा धेरै साथीहरूले चाहिँ
उस्तै हो एउटै ढुङ्गामा बसेको हो भनिन्छ कि त्यो भनेको त्यही अघि समवेदना गरेर भित्रभित्रै मनमनमै खुसी भएको मान्छे जस्तै हो त्यो साना र ठुलाको फरक चाहिँ छ किनभने सानासँग पैसै थाहा सानो हुन्छ यदि मसँग प्रशस्त पैसा हुने हो भने होइन हामीसँग एउटा ग्रुपसँग हुने भने नेपाली मार्केटलाई चलाउन चाहिँ नसकिएको त होइन नि त त्यो देखिएको कुरा हो चलाउन सकिन्छ त्यस हिसाबले मैले भन्न खोजेको चारबारालाई ल ठिक छ चारबारलाई हटाउनु पर्छ यसले पीडा दियो मार्केटलाई भन्ने कुरा त्यो त हामी सबैलाई थाहा छँदैछ तर अब अहिले नै यत्रो इन्साइडर मार्केटले प्री डिस्काउन्ट गर्छ भने जस्तो यत्रो इन्साइडर जस्तो कुराहरू हामीबाट उडेर आउँछ कि अब बाह्रमा चाहिँ केही गर्दैन अरे चारमा चाहिँ यसो गर्छ अरे भन्ने कुरा यो हाउडे कुरा हो कि होइन होइन यो सर हुन लागेको त्यही हो किनकि तिनवटा ब्याङ्कमा गएर चार चार करोड लिनुभन्दा एउटै ब्याङ्कबाट लिनु पाए राम्रो हो नि त सर किन तिनवटा ब्याङ्क डुल्नु पर्यो सर सेयर राखेर कुरो ठिक हो तर त यो सूचना कहाँबाट आउँछ कि यसको स्रोत खोइ त हामीसँग चाहिँ आइपुग्दैन कहाँबाट आउँछ कि यो यसको रास के छ कि यसको आन्दोलन गरेको त्यही हो चार होइन हामीले भनेको चार बाह्र राम्रै होस् तर मैले भनेको चार चार करोड तिनवटा ब्याङ्कबाट लिनु नपरोस् तिनवटा ब्याङ्क धाउनु नपरोस् एउटै ब्याङ्कबाट लिनु पाइयोस् भन्ने मात्रै हो यो पनि एउटा इन्साइडरको एउटा प्रकार हो भन्ने मैले राखेको ऊ हो त हजुरको के भन्छ यसलाई मैले चाहिँ हामीले दिएको सुझाव हो त सर यो बाह्र करोड चाहिँ बरु लिन पाइयोस् एउटै ब्याङ्कबाट तर तिनवटा ब्याङ्क जान नपरोस् भनेर दुःख हुन्छ नि तिनवटा ब्याङ्क जाँदा सबै जहाँ पनि त्यही आफ्नो सेयर राख्दै जानुपर्ने त हो नि यो हाम्रो भनेको दुःख त हामी सेयर धनीले हो नि त सर ओम सर लक्ष्मण सर अहिले चार बाह्र यदि क्यान्सल भयो भने तपाईँ हामीले त ल एउटा दुइटा स्विङमा पैसा हाम्रो अलिकति भए पनि उठाएर अर्कोमा सिफ्ट गरेर फन्डामेन्टल राइट भन्ने अथवा यताउतामा लगानी गरेर अलिकति सुरक्षित हुन सक्छ होला तपाईँ यसो सोध्नुहोस् त यत्रो मार्केट हजुरको 1000 मार्केट यो चार बाह्रले घटाएको छ अब फेरि यसलाई होइन हो ठिकै हो चार बाह्रले 1000 घटाएको भनेदेखि यो चार बाह्रकै यो अहिले जुन छ नि तपाईँ हामी अहिले जतिजना बोलिरहेछौँ न हाम्रो चारसँग सरोकार छ न बाह्रसँग सरोकार छ तपाईँ हामीले मात्रै हो थानेर राखेको यो अहिलेसम्म हो सर हो नभए यो 850-900 पुगिसक्थ्यो मार्केट यदि उनीहरूले नि चाहने भएको भए त्यहाँ तपाईँको उस्तै पऱ्यो नि यो कार्बन भनेर नि पुग्छ मार्केट म भनिदिन्छु डाइरेक्ट भनिदिन्छु आज फोरममै तर पुगोस् न त फेरि फर्किन त फर्किन्छ नि त त्यो बेलामा त तपाईँ हामी तिनीहरूलाई पनि डुब्न दिनुहोस् न एकचोटि त्यसपछि त स्वतः यो मार्केट त एकदम राम्रोसित अगाडि बढिहाल्छ नि डुब्न दिनुहोस् न उनीहरूलाई पनि ठिकै छ धेरै बायस हुनको लागि आवश्यकता छ होइन एउटा चाहिँ सितुवा बजार भनेको दानी सर पनि डुब्नुहुन्छ ओम सर पनि डुब्नुहुन्छ ओम प्रकाश सर पनि डुब्नुहुन्छ सबै म पनि डुब्छु ओके नि त कहिलेसम्म चाहिँ भने क्या कहिलेसम्म चाहिँ यिनीहरूले गएर सिटी बजाउँदाखेरि तपाईँ हामी टुटुर कानमा बजाएर दौडेर हिँड्यो भने कहिलेसम्म हाम्रो पनि त लगानी छ नि हामी अलिकति फन्डामेन्टल बुझ्दैनौँ होला अलिकति टेक्निकली बुझ्दैनौँ होला तर दुईको चार बन्नु मिनिमम सोचले त हामीले लगानी गरे हौ नि त अहिलेसम्म चाहिँ यस्तो हुने के लबर ठिकै छ नि त अरू एक डेढ महिना त्यसपछि त मैले भनेको सर मैले भनेको चाहिँ हामीलाई राष्ट्र ब्याङ्कले गरेको अर्थमन्त्रीले गरेको नेप्सेले गरेको त्यसको लागि जाने हो मैले जे लाग्छ मेरो विचारमा अहिले जुन हमाल सर आउनुभएको छ उहाँको जति चेन्ज चाहिँ नेप्सेमा जिन्दगीमा कहिले पनि हुनु होला सर उहाँले गर्नुहुन्छ एउटा होइन उहाँलाई पनि प्रेसर छ होला एकदम तर उहाँ चाहिँ एकदम हमाल सर भने हस्पिटालिटी बिजनेसको मान्छे हो उहाँलाई हस्पिटालिटी सम्बन्धी होटल एसोसिएसनको मान्छे चाहिँ चिफ बनाइदिएको भए उहाँले अलिकति राम्रोसित होटल सम्बन्धी हेर्न सक्नुहुन्थ्यो होला गलत व्यक्तिलाई गलत ठाउँमा ल्याएको गलत व्यक्तिलाई गलत ठाउँमा ल्याएको हस्पिटालिटी सम्बन्धी मान्छेलाई हमालजीले रमेश हमाललाई हस्पिटालिटीको मान्छे हो उहाँलाई सेयर बजारमा ल्याइयो सेयर बजार जाने मान्छेहरू थिएनन् अरू मिठो कुरा गरेर हुन्छ कि एकजनाले चिन्दैन दुईजनाले चिन्दैन कोही न कोही त कोही न कोही कसैले कसैले त चिन्छ नि हजुर हाम्रो के गौतम
के अरे हाम्रो हेमन्त सरले पनि दिनुभएको थियो एप्लिकेसन त यहीँ कलबसमा आएर बोल्ने सरहरू धेरैजनाले दिनुभएको थियो नि सर। हामी दुर्भाग्यवश नेपाल भन्ने देशमा बस्छौँ हजुर, हामी त्यहाँको जनता हौ दुर्भाग्यवश। त्यही भएर त गलत ठाउँमा गलत व्यक्ति मिल्दैन है, मिल्दैन मिल्दैन सर, देशमा देशलाई यसरी भन्न मिल्दैन। एउटा पुँजी बजार एउटा देशको सानो अङ्ग मात्रै हो, यसलाई हामीले देशलाई नै देशै यस्तो भन्न मिल्दैन है। हामी नेपाली हो, नेपाली भएर नेपालीलाई हामी नराम्रो भन्न मिल्दैन सर, यो तपाईँको शब्द गलत हो है। ठिकै छ सर, सुन्दाखेरि राम्रो लाग्छ, तपाईँको कुरो सुन्दाखेरि राम्रो लाग्छ, तर सही ठाउँमा सही व्यक्तिहरू छैन हजुर। मैले माने तपाईँले भन्नुभएको पाटो सही हो, सही ठाउँमा जुन मान्छेले नलेज छ त्यही ठाउँमा हुनुपर्छ भन्ने कुरा सही हो। तर ती भन्दै गर्दा जे जस्तो भए तापनि मेरो आपत्ति तपाईँले कुरा गरेको होइन, मलाई कुरा गरेको आपत्ति कहाँ भन्दा त्यसलाई नराम्रो भन्न तपाईँको आपत्ति। राजन भाइ, रवि सरको कुरा एकदम जायज हो है। मैले किन छ भने रवि सर भनेको एकदम ठुलो मान्छे हो, मैले एकदम मेरो दाई हो, एकदम प्रिय दाई हो। पहिला फोटो राखेर आउनुहुन्थ्यो, अहिले फोटो राख्नु भएको छैन, तै पनि मैले चिन्छु। होइन होइन, एकछिन मैले रोकेँ है रवि सर, यो कुरालाई सच्याउनु होला है तपाईँले। धेरैजनाको च्याट बक्समा पनि आपत्ति आयो, यो शब्दलाई सच्याउनु होला है, मैले तपाईँलाई मौका दिएँ सच्याउनुको लागि। मैले सच्चै हाम्रो देश एकदमै राम्रो छ के यो कुरामा सही हो त, सबैजना खुसी हो त, हामी पनि खुसी हो ल। मैले पुँजी बजार एउटा पाटो मात्रै हो, त्यसमा देशलाई तपाईँले कुनै गर्दा भन्न सक्नुहुन्न, देश चलाउने नेता गलत हुन सक्छ, अलग पाटो तपाईँले भनेर ठिक छ, तर देश गलत छैन है दाइ। जब नेता गलत हुन्छ देश गलत हुन्छ, जब घरमुली गलत हुन्छ घरै गलत हुन्छ। मलाई तपाईँको चित्त बुझेन, मलाई चित्त बुझेन, तपाईँलाई मैले सच्याउने मौका दिएको, सबै कुरा मैले सुने पनि मलाई म एक्सेप्ट छुइनँ है त्यसमा चाहिँ। हजुर सर, केही भन्दै हुन्छ कि?